तत्कालीन ससाना राज्य रजौटाहरूलाई एकताको सूत्रमा गाँच्दै विशाल नेपालको सपना देखेका थिए राष्ट्र निर्माता पृथ्वीनारायण शाहले गोर्खाली राजा उनै पृथ्वीनारायण शाहको तीन सय दुई जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शुक्रबार मनाइएको छ राष्ट्र निर्माता प्रतिको सम्मान स्वरूप हरेक वर्ष पुस गते उनको जन्मदिन पारेर राष्ट्रिय एकता दिवस आएको छ शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले शिवदरबार पश्चिम मूलद्वारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरेका छन् अवसरमा नेपाली सेनाको एक टुकडीले सम्मान गार्ज समेत अर्पण गरेको थियो विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता तथा समाजका अन्य व्यक्तित्वले समेत राष्ट्र निर्माताको शालिगमा माल्यार्पण गरी श्रद्धा व्यक्त गरेका छन् पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन चियापान कार्यक्रम नै आयोजना गरेको छ चियापानमा प्रधानमन्त्री गृहमन्त्री सभामुख लगायत उच्च पदस्थदेखि विभिन्न दलका शीर्ष नेता पुगेर राष्ट्र निर्माताको सम्झना गरेका छन् राले विगतदेखि नै पृथ्वी जयन्तीमा चियापन कार्यक्रम गर्दै आएको छ राष्ट्र निर्माता पृथ्वी नारायणलाई सम्झदा बिर्सन नहुने नाम हो विषय इतिहासको मिथक पात्र बनेका विषयनगरजीलाई अरूले बिर्से पनि उनका सन्ततिले भने सम्झिएका छन् त्यो पनि फरक तरिकाले गोरखाको माझकोट नजिकै बस्दै आएका विषय सन्ततिहरूले का काठमाडौँको चन्द्रागिरी डाँडामा रहेको पृथ्वीनारायणको शालिखमा श्रद्धा अर्पण गरेका छन् सो क्रममा उनीहरूले दमाहा र सहनाई बजाएर राष्ट्र निर्माता र विशेषनगर्सीलाई एकसाथ सम्झेका हुन् पृथ्वी नारायणका निकटका सारथी थिए उनले पृथ्वी नारायणलाई बौद्धिक आर्थिक र सैन्य कर्मद्वारा सहयोग गरेका थिए त्यस समयमा सल्लाह लिन पृथ्वी नारायण आफै विषयनगरजी कहाँ पुग्ने गरेको इतिहास पाइन्छ तर आज पृथ्वी नारायणलाई सम्झनेहरूले विषयलाई गोर्खाबाट आएकी विषयकी सन्तति तिलकुमारीले विषय योगदानको कदर राज्यबाट हुन नसकेको गुनासो गरिन् उनले विषयका सन्तानको खोजी गर्दै सम्मान सहायता उपलब्ध गराउन आग्रह समेत गरिन् पृथ्वी नारायण शाहको शालिक सँगै गर्जीको शालिग समेत राखेर सम्मान गर्नुपर्ने उनको भनाइ छ नगरजीका नाममा संग्रहालय बनाउनु पर्ने माग गर्दै यसमा सहयोग गरिदिन उनले सबै पक्षसँग आग्रह गरेकी छन् मैले जति गर्नु हेमा नगर गरेँ अहिले चाहिँ मेरो आत्माले भन्छ कि मैले विषयनगरजीको यसरी नै उभिएको शालिग र अनि पृथ्वीनारायण शाह पनि उभिएको पृथ्वीनारायण शाहलाई नगरजीले ढ्याक दिएको शालिग हेर्ने इच्छा छ त्यही मलाई कस्तो लाग्छ भने म पनि अलिकता केही पाउन मलाई नि अलिकता केही ढिलाइदिनु हुन्छ कि अलिकता त के मेरो त राज्य राजा सँगसँगै मैले राज्य पाउनु पर्ने मान्छे हो यहाँभन्दा अघि चासो पनि भएन त्यस्तो काम पनि गरे कसैले गरेन मलाई त सकेसम्म मलाई पनि के अरे बचेट हालिदिने कुरो मिल्छ कि मिल्दैन मलाई तँ भन्ने इच्छा छ विषय नगरचीले एक रुपैयाँ निकालेर पृथ्वी नारायणलाई अर्पण गर्दै गोर्खा राज्यको बाह्र हजार घरधुरीबाट एक एक रुपैयाँ उठाउने जुक्ति सिकाएको इतिहासमा उल्लेख पाइन्छ त्यति बेला गोर्खाको वार्षिक आय छदेखि आठ हजार रुपियाँसम्म रहेको इतिहासमा उल्लेख छ विषयको जुक्ति अनुसार संकलित रकमले पृथ्वी नारायणले बनारसबाट हात हतियार किनि ल्याएको र नेपाल एकीकरणका लागि युद्ध थालेको इतिहासमा उल्लेख छ युद्धका समयमा सैनिकलाई आवश्यक पर्ने कपडा र युद्ध विजयपछि बजाउने बाजागाजामा समेत नगर्ची परिवारको योगदान अतुलनीय रहेको पाइन्छ चन्द्रागिरी डाँडाबाट नै नेपाल एकीकरणकर्ता पृथ्वीनारायणले विशाल नेपाल बनाउने कल्पना गरेका थिए त्यसबेला पृथ्वीनारायण आफ्नो ससुराले मकवानपुरबाट गोर्खा फर्किने क्रममा त्यही चन्द्रगिरी चुचुरोमा पुगी विश्राम गरेका थिए त्यहाँबाट पहिलो पटक उनको नजर काठमाडौँको फराकिलो एवं सुन्दर उपत्यकामाथि परेको बताइन्छ त्यसपछि नै यस उपत्यकालाई आफ्नो अधीन पारेर यहीबाट राज्य चलाउने संकल्प उनले लिएको इतिहासमा उल्लेख छ पृथ्वी जयन्ती मनाउन चन्द्रगिरी पुगेका आम सर्वसाधारणले समेत पृथ्वीनारायणको शालिगमा माल्यार्पण र श्रद्धा अर्पण गरेका छन् चन्द्रागिरी पुगेका इतिहासविद ज्ञानमढि नेपालले तथ्यहरूको आधारमा भन्दा पनि अफवाहका आधारमा इतिहासको व्याख्या हुने गरेको भन्दै राष्ट्र निर्माताप्रति राज्यले न्याय गर्न नसकेको बताए उनले किर्तिपुरका नागरिकको नाक काटिएको विषयलाई भन्दा फरक तरिकाले व्याख्या गरेर राष्ट्र निर्माताप्रति अन्याय गर्ने गरेको बताए चाहिँ घेरा घेरा बन्द त्यहाँ खाना खानै नपाउने भए मान्छे त्यहाँ त्यहाँका किर्तिपुर सरदार जो थिए त्यहाँको मुख्य मुख्य जो जो जुत्ता थिए उनीहरूले अब हामी मेलौँ भनेर मे मेलौँ भनेर तल आएर भने अनि गोर्खालीलाई गोर्खाली जो त्यो त्यहाँका श्रद्धा थिए उनीहरूलाई हामी मिलौँ मिला पत्र गरौँ भनेर लिएर गए त्यहाँ चाहिँ आ मेरो वि मेरो विचारमा आठजना मान्छे माथि गएको थिएँ आठजना माथि माथि गए माथि गइसकेपछि बेलुका चाहिँ भजा भजासितले मेजबा मेजबान दिए मेजबान दिए खा खानापिना दिए मजासितले मासु भात दिएर बसेँ अनि सुचे सुतिसकेपछि जब दिँदा बेलामा तिनीहरूलाई नोलले टाउकामा हान्दै एकैचोटि आठ आठजना गएर त्यो नोलले हानेर टागु फुटाएर सबैले एकैचोटि मारे त्यो चाहिँ कुरा त्यो चौध सालभन्दा अगाडिको कुरा <laughs> जुन चौध सालमा झन् आक्रमण गर्दा गर्दा हुँदैमा अनि त्यहाँबाट त्यसरी चाहिँ जब मारे मारेका थिए गोर्खाली त्यो त्यो त्यसमा त ज्यानको बदला ज्यानै दिन्थ्यो ज्यान मार्नु पर्छ पर्थ्यो फेरि जान सालले के भनिदियो भने ज्यान नमार्नु अब, अब, तो, तो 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 अब मेरा अब अरू पो त्यो जय भयो अब त मेरा भाइ अब मेरा पर्दा मे मैले मार्नु मेरा त्यस कारणले मार्नु म हुँदैन त्यस कारण चिनिबाट लगाइदियो चिनु के लगाइदिनु भने सहने मान्छेलाई दाम दिन्थे दा दाम हेरे क्या दाम हेरे खत लगाइदिने लग्ने मान्छेको यो, यो, यो कान काटेको भने यो काट्ने यो काट्ने नकाट्ने भनेको यो टोप्रो काट्ने हो न तल काट्दा त मान्छे मरिहाल्छ नि टोप्रो मात्रै काट्ने हो यो अब त्यो त्यही त्यो सात आठजनाको चाहिँ टोप्रो काटिएका अब त्यसमा चाहिँ के गरिदियो भने सोह्र अब त्यहाँ चाहिँ अनि त्यो त्यो जिसेपी भन्ने थियो त्यो जिसेपीले के लेखिदियो भने आठ सय लेखिदियो ले त्यो दुई सुत्न थपिदियो अनि थपिदिए दिएर त्यसले पत्रिकामा छापिदियो पत्रिकामा छापिदियो अङ्ग्रेजी पत्रिकामा छापिदियो भने विश्व विश्वव्यापी भयो अब त्यो त्यसलाई फेरि के भने त्यहाँ कर्क ब्याट्री आयो पछिबाट हामीसँग चिनसँग युद्ध भयो नि चिनसँग युद्ध हुँदा हुँदैमा अब अङ्ग्रेजसम्म विरोधी चिनसम्म विरोध गरेपछि नेपाल टिक्दैन उनीहरूसँग चाहिँ मिल्नुपर्छ भनेर यिनीहरूले त्यसलाई अङ्ग्रेजलाई आउन दिए त्यो पेट्री दुध भएर आयो मिलाउन आउँदा आउँदैमा त्यसले चाहिँ एउटा चाहिँ क्या त्यो नाकाटिएकोमा मान्छे एउटा चाहिँ भरिया भेटिएछ त्यो भरियालाई सोधेछ कि सबैको काटियो भनिदिन्छ त्यसले सबैको किर्तिपुरको सबैको काटियो नाक भनिदियो भनिदिएपछि त उसले त्यही लेखो कृतिपुरका सबैजना मान्छेको नाक काटियो गोर्खाको माझकोटमा विक्रमसम्म सत्र सय उनासी पौ सत्ताइस गते जन्मिएका पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका तीन राज्यलाई विक्रमसम्मत अठार सय छब्बिसमा पूर्ण रूपले जितेपछि आधुनिक नेपालको जग बसेको मानिन्छ उनले विभिन्न सामाजिक आर्थिक र भौगोलिक चुनौतीका बीच जनताको उत्साहजनक सहयोग र सहभागितामा नेपाल एकीकरण अभियान चलाएका थिए छरिएर रहेका बाइस सय राज्यलाई एकीकृत गरी आधुनिक नेपालको निर्माण गरेकाले उनलाई राष्ट्र निर्माताको रूपमा मानिन्छ उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अछुड्न राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको हो